एउटा अत्यन्तै महत्त्वपूर्ण संवादका लागि हामी जुटेका छौँ। नेकपाका केन्द्रीय सदस्य जुझारू युवा नेता ठाकुर गिरी हामीसँग हुनुहुन्छ, यहाँ स्वागत छ। धन्यवाद। अब धेरै विषयहरू छन् कुराकानी गर्नको लागि, म कुराकानीको सुरुवात चाहिँ कहाँबाट गर्छु भने, अब यो अब यही बिचमा हामी कोरोनाको कहरमा थिलथिलिरहेको छौँ, विश्व नै थिलथिलिरहेको थियो। यही विषय एउटा विषय यतिखेर प्रवेश पाएर त्यसले अहिले संसदले पनि मचिरहेको छ कि भारतले बाटो सडक बनाएर मानसरोवर जानेसम्मको बाटो त्यो उद्घाटन गरियो। यो चाहिँ जब जब हामी समस्यामा छौँ, अप्ठ्यारोमा छौँ, त्यही बेला प्रहार गरिरहेको रहेछ कति इतिहास हेर्दाखेरि पनि, यसलाई चाहिँ कसरी हेर्नु भएको छ? होइन, अब आजभन्दा 23-24 वर्ष अगाडि कालापानी मार्च गर्ने, कालापानी पुग्ने मान्छे म आफै हुँ। अब त्योभन्दा अगाडि यो हामी कालापानी जाँदाखेरि भन्दा पनि त्योभन्दा पनि कयौँ वर्षदेखि यो समस्या थियो। तर तपाईँले भने जस्तै विडम्बना के भयो भन्दाखेरि, छ महिनामा, एक वर्षमा, पाँच वर्षमा कालापानी विवाद चाहिँ उठ्ने, भारतले त्यहाँ एउटा घटना घटाउँछ, भारतले चाहिँ छप्कैमा एउटा घटना घटाउँछ, एक महिना दुई महिना राष्ट्रियताको बहस हुन्छ, भारतले सुस्तामा एउटा घटना घटाउँछ, एक महिना दुई महिना बहस हुन्छ, अर्को छ तिलाठीमा एउटा घटना घटाउँछ, दुई चार महिना बहस हुन्छ, त्यसपछि फेरि शान्त हुन्छ। यो निरन्तर प्रक्रियामा हामी भयौँ। त्यसले गर्दाखेरि चाहिँ यसमा चाहिँ हामी पहिलो कुरा त नेपालको तर्फबाट विगत इतिहासको कालखण्डदेखि हामीले देशको पक्षमा, जनताको पक्षमा, हाम्रो राष्ट्रिय सार्वभौमिकता, स्वतन्त्रता र भौगोलिक अखण्डताको पक्षमा विगतमा नेतृत्व तहका मानिसहरूले कहाँ चुके, के गर्नु पर्थ्यो, के गरेनन्, के नगर्नु पर्थ्यो, के गरे, यो एउटा मूल्याङ्कनको बाटो छ। तर विगतकाले जहाँ जे जे गरेको भए पनि हामी यहाँ आइसक्यौँ भने, अब यहाँ आइसकेपछि आजको चाहिँ जिम्मेवारीमा रहेको हामीले, आजको नेपाली नागरिकले, आजको हाम्रो चाहिँ नि नेपालको चाहिँ नि सरकारले त्यस्ता विवादित समस्याहरू समाधान गर्नुको लागि आज हामीले त्यो कुशलता प्रदर्शन गर्नुपर्ने ठाउँमा हामी छौँ। कि आज चाहिँ छ महिना अगाडि चाहिँ नेपालमा भूकम्प आयो, देश चाहिँ मा आम नागरिकहरू चाहिँ के खाने, के लाउने, कहाँ उद्धार गर्ने, कहाँ उपचार गर्ने, एउटा ठुलो क्राइसिसको स्थिति थियो भने, त्यो परिस्थितिमा चाहिँ हामीलाई चाहिँ भारतले नेपालको चाहिँ नि लिम्पियाधुरा, लिपु लेक, कालापानी समेतको भूभाग चाहिँ आफ्नो बनाएर नक्सा प्रकाशित गर्यो। हामीले त्यसको विरोध गर्यौँ, र विरोध मात्रै भएन कि देशमा एउटा राष्ट्रिय सहमति भएर सरकारले चाहिँ कूटनीतिक नोट समेत पठायो। तर त्यो कूटनीतिक नोटको बारेमा आजसम्म भारतले त्यो पत्र खोलेर जवाफ त उसले बाटो उद्घाटन गरेथ्यो, त्यसले चाहिँ एकातिर त्यो पत्र खोल्यो कि खोलेन भन्ने, कहिले खोल्ला भनेर चाहिँ हामीले गर्दै जाँदाखेरि आज बाटो उद्घाटन भयो। होइन, अझै त्योभन्दा अगाडि तपाईँ के छ भन्दाखेरि, दुई देशको चाहिँ विवादहरू समस्या समाधान गर्ने 1950 असमान सन्धिलाई चाहिँ खारेज गर्नेदेखि लिएर तमाम विषयहरू हल गर्नको लागि दुई देशकै सहमतिमा, दुई देशका राष्ट्र प्रमुखहरूको चाहिँ निर्णयमा प्रबुद्ध समूह बन्यो, त्यसले चाहिँ प्रतिवेदन तयार गर्यो। तर आज भारत सरकार चाहिँ त्यो प्रतिवेदन बुझ्न तयार छैन। आज चाहिँ चिनका राष्ट्रपति र भारतीय प्रधानमन्त्रीले त्र चिन तिनटै क्षेत्र जोडिने, जहाँ अहिले चाहिँ सडक उद्घाटन भयो लिपु लेक, त्यो बारेमा चाहिँ दुईवटा देशका ठुला देशहरू मिलेर, भारतले एक्लै पनि हामीलाई चाहिँ नजरअन्दाज गरिराखेकै थियो, हाम्रो अधिकारमाथि हस्तक्षेप गरिराखेकै थियो, अर्को ठुलो पनि मिसिएर, दुईवटा ठुला मिलेर पनि फेरि हामीमाथि नै हाम्रो देशको चाहिँ सिमानामा, हाम्रो देशको जमिनमा दुईवटा देशको चाहिँ व्यापारिक चाहिँ केन्द्र बनाउने भनेर हस्ताक्षर गरे, समझदारी गरे, हामीले त्यसको विरोध गर्यौँ। पछि चिन सरकारले चाहिँ भारतसँग कुरा मिलाउनुहोस्, हाम्रो तर्फबाट समस्या छैन भनेको त हामीले सुन्यौँ, तर त्यो चाहिँ चिनले पनि आफ्नो तर्फबाट नेपाललाई नसोधिकन भारतका प्रधानमन्त्रीसँग गर्नु चाहिँ गरेको गर्ने चाहिँ कुरा गलत हुन्थ्यो, त्यसका लागि नेपालमा सँगै, नेपाललाई सँगै राखौँ भनेर चाहिँ उसले चाहिँ पनि त आफूले इनिसिएसन लिनु पर्थ्यो। त्योतर्फ पनि उसको चाहिँ हामीले, उसको एटिच्युड के हो भन्ने कुरा गम्भीर चाहिँ विषय हाम्रो अगाडि छँदैछ। भारतले त आज चाहिँ मेचीदेखि महाकालीसम्म चाहिँ हरेक चाहिँ 100-200 मिटरको बिचमा, हरेक
सय 200 किलोमिटरको बिचमा उसले हाम्रो सीमा हस्तक्षेप गरिराखेको छ भने यो खालको चाहिँ नि उसको चाहिँ जुन नीति छ त्यो चाहिँ सुगौली सन्धिका विरुद्धमा छ। त्यो चाहिँ नेपाल भारतका बिचमा चाहिँ विगतमा तयार गरेका ऐतिहासिक दस्तावेज हाम्रा नक्साहरूको चाहिँ विरुद्धमा छ र त्यो चाहिँ के छ भने भारतको चाहिँ बलमी चाहिँ र एउटा चाहिँ एउटा ठुलो हुनुको ठुलाले सानामाथि गर्ने माया प्रेमभन्दा पनि ठुलाले सानामाथि गरेको दमन अत्याचार शोषण उत्पीडन हस्तक्षेप यो चाहिँ अत्यन्त अक्षम्य चाहिँ अपराधपूर्ण कार्य हो। त्यसकारणले यो कुराका विरुद्ध चाहिँ नेपालले चाहिँ एकताबद्ध भएर लड्नुपर्छ। त्यसका लागि कूटनीतिक पहलकदमी भारतको नै हाम्रो राष्ट्रवाद पनि मौसमी राष्ट्रवाद किन भइरहेछ त? नक्सा निकाल्यो, एक महिना हामी गरायौँ, दुई महिना गरायौँ, बाटो खन्यौँ, फेरि हामी अहिले गराइरहेछौँ, फेरि अर्को चिज गर्छ, फेरि गराउँछौँ भनेपछि एउटा तार्किक निष्कर्षसम्म किन हामी पुगिरहेछौँ? हो, अब चाहिँ हामीलाई रोकिरहेछ, के भइरहेछ त? अब चाहिँ हामीले यसबाट के बुझ्नु पर्यो भन्दाखेरि भारतले एउटा घटना घट्छ, एउटा भारतले एउटा क्रिया गर्छ, अनि हामीले प्रतिक्रिया गर्ने हो भन्ने ठाउँबाट माथि उठेर अब हामीले यो चाहिँ सीमा क्षेत्रको समस्या समाधान नभएसम्म नेपालले हरेक चाहिने मुद्दामा हाम्रो चाहिँ के अरे भ्रमणहरू हुन्छन्, हाम्रा चाहिँ हरेक चाहिँ पटक चाहिँ भारतका उच्च तहका व्यक्तिहरूसँग हाम्रा विभिन्न क्षेत्रमा भेटघाटहरू हुन्छन् भनेपछि हामी जुन विषयको भेटघाट किन नहोस्, जुन सन्दर्भको कुरा किन नहोस्, त्यो हरेक सन्दर्भमा चाहिँ नेपालको चाहिँ नि यो भारतीय तरिकाको चाहिँ नि हामी समर्थनमा छैनौँ र यो गलत गरेको छ, त्यसबाट चाहिँ भारतले चाहिँ करेक्सन हुनुपर्छ भन्ने कुरालाई हामी निरन्तर उठाउने र यो आजको हाम्रो चाहिँ मुख्य प्राथमिकताको विषय हो। यसलाई हामी चाहिँ हरेक फोरममा, हरेक चाहिने मिटिङमा, हरेक भेटघाटमा, हरेक चाहिने महत्त्वपूर्ण फोरमहरूमा यसलाई हामीले विषय बनाइरहन्छौँ भन्ने कुरालाई हामीले लैजानुपर्छ र त्यस्तो सँगसँगै हामीले चिनसँग हामीले गम्भीर वार्ता गर्नुपर्दछ, उसलाई चाहिँ हामीले साथ लिनुपर्दछ, अरू मित्र राष्ट्रहरूको पनि हामी सहयोग लिनुपर्दछ र यसलाई चाहिँ के छ भने र अर्को भनेको भारतसँगै हामीले एउटा चाहिँ सुमधुर परिस्थिति निर्माण गरेर एउटा जहाज विषयमा हामी तर्कका साथ, तथ्यका साथ, चाहिँ प्रमाणका साथ प्रस्तुत भएर चाहिँ भारतले आफूले आफ्नो तर्फबाट भएको कमजोरीलाई करेक्सन गरेर अगाडि बढ्ने ठाउँमा आउनको लागि बाध्य हुने गरी हामीले आफ्नो तयारी पुरा गर्नुपर्छ र त्यो अनुसार हामी प्रस्तुत हुन जरुरी छ। अब यो नयाँ चोट लागेको होइन, पुरानै घाउ बल्झेको भने जस्तो पटक पटक घाउ बल्झिरहेको छ। तपाईँले भन्नुभयो, म आफै पनि मार्चपास गरेर खाला बनेको थिएँ, म पनि एक दुई महिना अगाडि दार्चुला गएको थिएँ, त्यहाँ भन्नुभयो कमरेडहरू एकदम गडगडाएर आउनुभयो, सीमासम्म पुग्न सक्नु भएन, 6 किलोमिटर ओरै झन्डा गाडेर फर्किनुभयो, उहाँहरू फर्केपछि त्यो के त्यो बाटो पनि त्यो भूमि पनि उसैले खाइदियो भन्ने उहाँहरूको गुनासो थियो दार्चुलावासीको। यो अवस्थामा त्यस्तो त्यो तपाईँले सुनेको कुरा होइन, तपाईँहरू सम्बन्धित ठाउँ हामी जहाँ उसले चाहिँ आफ्नो चाहिँ कालापानी क्षेत्रमा उसले जुन ठाउँमा चाहिँ तारबार खडा गरेर आफ्नो सैनिक क्याम्पलाई चाहिँ नियन्त्रण गरेर तारबार लगाएर जुन ठाउँमा बसेको थियो हामी त्यस ठाउँसम्म पुगेका हौँ र अब त्यहाँ चाहिँ हामी निशस्त्र व्यक्तिहरू हामी त्यहाँ लडाइँ लड्न त गएका थिएनौँ, हामी प्रोटेस्ट गर्न गएका थियौँ, त्यसकारणले त्यहाँ चाहिँ त्यो झन्डा गाडेर फर्किने भन्ने प्रश्नै भएन। हामी चाहिँ ज्ञापन पत्र बुझाउन गएका थियौँ, हाम्रो यो जमिन हो, तिमी यहाँबाट फर्क्यौ, नेपाल छोड भन्न गएका थियौँ, हामी त्यहाँ पुग्यौँ र उसलाई चाहिँ त्यहाँबाट नेपाल छोड, यो हाम्रो देश हो, हाम्रो जमिन हो भनेर हामीले उसलाई सन्देश दिएर हामी फर्केका हौँ। आज आइपुग्दाखेरि त्यतिखेर हाम्रो कालापानी मार्चको चाहिँ विरोध पनि भएको थियो, सदनमा विरोध भएको थियो, सडकमा विरोध भएको थियो, त्यहाँ हामीलाई एक प्रकारले चाहिँ खिचिटोरी पनि भएको थियो, तर आज कालापानी हाम्रो हो भन्ने कुरामा आज राष्ट्रिय सहमति भएको छ, त्यहाँबाट भारतीय सेना फर्किनुपर्छ भन्ने कुरा राष्ट्रिय सहमति छ र आज चाहिँ कुटियाङ्दी नदी सीमा नदी हो, त्यसको चाहिँ के छ भन्दाखेरि भारतले हामीले त्यही मार्चमा उजागर गरेको चाहिँ भारतले खडा गरेको नक्कली चाहिँ नि तिर्तिरे खोला चाहिँ कालीको मुहान होइन भन्ने कुरा आज नेपालमा स्थापित भएको छ र हामी चाहिँ के छ भन्दाखेरि नेपालको कालापानी क्षेत्रबाट भारतीय सेना फिर्ता गर्ने लिपुलेक लिम्पियाधुरा नेपाल हो र अहिले चाहिँ त्यो नहुने खालि केही थान मान्छेहरूलाई राष्ट्रवादी बनाउने मसलाको लागि होइन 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 हाम्रो पहिलो कुरा त होइन होइन पहिलो कुरा त तपाईँको विगतसम्म अस्ति भर्खर भारतले नक्सा प्रकाशित गर्ने घटना नहुँदासम्म नेपालमा चाहिँ यो चाहिँ समस्या नेपालको साझा समस्या हो कि होइन भन्ने प्रश्न कायम थियो खास मान्छेहरू खास पार्टीहरू। आजै पनि तपाईँले हेर्नुहुन्छ भनेदेखि चाहिँ तपाईँको नेपालमा क्रियाशील राष्ट्रिय दलहरूलाई हेर्नुभयो भने यही बाटो उद्घाटन गरेपछि पनि कतिवटा दलले त आजसम्म पनि त्यो विषयमा मुख खोलेका छैनन्।
भने आज नेपालमा नेपाल राष्ट्रको नेपालको भूगोलको नेपालको चाहिँ सम्प्रभुताको भौगोलिक अखण्डताको पक्षमा उभिने विषयमै कतिपय शक्तिहरूलाई कतिपय पार्टीहरूलाई कतिपय व्यक्तिहरूलाई आज पनि समस्या छ। तर पछिल्लो समय राष्ट्रिय पार्टीहरू नेपालमा जुन छन् ती एक ठाउँमा उभिएर चाहिँ यो हाम्रो हो भन्ने जुन परिस्थिति बनेको छ त्यो परिस्थिति बन्नको लागि विगतमा गरिएका कालापानी मार्च जस्ता दर्जनौ दर्जन त्यो त एउटा घटना हो, त्यस्ता जति पनि आन्दोलनहरू घटनाहरू भए त्यसको कारण नै आज देश एक ठाउँमा उभिएको छ। यो एक ठाउँमा उभिने परिस्थितिलाई अझ बलियो बनाएर हामी चाहिँ सिङ्गो चाहिँ देशका शक्तिहरू नागरिक समाज मिडिया देखि लिएर सबै चाहिँ के छ भन्दाखेरि एक स्वरले हामीले चाहिँ भारतलाई चाहिँ कान सुन्ने गरी हामीले जुन ढङ्गले प्रतिवाद गर्नु पर्थ्यो या कूटनीतिक तौरबाट यसलाई समाधान गर्नु पर्थ्यो त्यसमा त हामी पटक पटक चुकिरहेको छ। मिडियामा आयो त्यसपछि सरकार थाहा पाउँछ, अघिल्लो दिन मन्त्री भन्नुहुन्छ मलाई थाहा छैन, भोलिपल्ट थाहा नहुने त कुरै छैन, फेरि आज प्रधानमन्त्री भन्दै हुनुहुन्थ्यो मलाई त थाहै छैन, के भइरहेछ त यो हो होइन। यसमा चाहिँ के छ भन्दाखेरि हाम्रो देशमा चाहिँ विगतमा विगतका चाहिँ दिनहरूमा सत्ता आसीन हुनका लागि सरकारमा चाहिँ आफ्नो उपस्थिति जनाउनका लागि देशलाई नै बन्धक बनाउने हाम्रो जुन दुःखद इतिहास छ त्यसका चाहिँ अवशेषहरू त्यसका चाहिँ कतिपय घटना परिघटनाहरू बेला बेलामा चाहिँ विभिन्न प्रकारले प्रकट हुने गर्छन्। तर आज चाहिँ तपाईँ आज यो ठाउँसम्म आइपुग्दाखेरि खास गरी चाहिँ यो भारतले चाहिँ नक्सा प्रकाशित गरेपछि नेपाल सरकार र हाम्रो चाहिँ सम्माननीय प्रधानमन्त्रीको नेतृत्वमा जुन सर्वदलीय सर्वपक्षीय चाहिँ मिटिङ बसेर यसमा चाहिँ जुन एउटै स्वर बन्ने जुन घटना भयो त्यो नेपालको इतिहासमा चाहिँ भएको एउटा युगीन महत्त्वपूर्ण घटना थियो। त्यसलाई अब चाहिँ फेरि के छ भने तपाईँले भने जस्तै अब त्यो निर्माण भएको राष्ट्रिय सहमतिलाई सरकारले कुशलतापूर्वक नेतृत्व गरेर अब बिना हिचकिचाट बिना चाहिँ ऊ हामी चाहिँ भारतसँग वार्ता चाहिँ को निम्ति तयार चाहिँ वार्ताको लागि चाहिँ हामीले पहल गर्नुपर्छ र वार्ताबाट यसको समाधान गर्नको लागि हामी सफल हुनैपर्छ। एउटा कुरा चाहिँ परराष्ट्र मन्त्रीलाई बाटो खनिरहेको थाहा हुने प्रधानमन्त्रीलाई थाहा नहुने कस्तो खालको चेन अफ कमान्ड या कस्तो खालको संरचनामा हामी रहेछौँ भन्ने कुरा उदाङ्गो भएन र होइन त्यो त चाहिँ त्यो अहिले रिपोर्टिङ गरिएन प्रधानमन्त्रीज्यूले हिजो मात्र यो कुरा बोल्नु होइन त्यो चाहिँ त्यो मैले हेरेँ त्यो कुरा तर त्यो भनेको चाहिँ त्यो अघिल्लो पटकको भन्दा पनि धेरै पहिलाको चाहिँ समाचारलाई अहिले समाचार बनाएको समाचारको रूपमा आएको भन्ने पनि सुने मैले। त्यस कारणले यसमा चाहिँ बाहिर यतिकै आएको कुरालाई चाहिँ मैले औपचारिक म भन्दिनँ किनभने प्रधानमन्त्रीले सरकारले चाहिँ भारतीय राजदूतलाई मन्त्रालयमा बोलाएर जुन चाहिँ नोट जुन स्पष्टीकरण गर्यो त्यो प्रधानमन्त्रीको चाहिँ सँगको कोअर्डिनेसन बिना भएको घटना होइन भने त्यस कारणले यस्तो कुरामा हामीले विश्वास गर्नु हुँदैन म विश्वास गर्दिनँ। तर पनि फेरि एउटा कुरामा तपाईँलाई म भन्न चाहन्छु कि हामीमाथि जुन एउटा आम जनताको बिचमा नेपालका राजनीतिक दलहरूप्रति राष्ट्रियताको मामिलामा चाहिँ सार्वभौमिकताको मामिलामा एउटा चाहिँ भौगोलिक अखण्डताको मामिलामा नेपालमा जुन सचेतनता छ जुन जागरण छ जुन जागरूकता छ र भारतले हामीमाथि गरेको चाहिँ गरिराखेको एउटा हेपाया प्रवृत्ति होइन एउटा चाहिँ मिचाह प्रवृत्ति जुन छ त्यसका विरुद्धको चाहिँ जुन एउटा सङ्गठित शक्तिको नेतृत्व चाहिँ अहिले अहिलेको सरकारले गरिरहेको छ र यसलाई अझै चाहिँ सफलताका साथ चाहिँ यसलाई सम्पन्न गर्ने हिसाबले अरू मेहनत गर्नु आवश्यक छ। अब सत्तारूढ पार्टी यहाँकै पार्टीभित्र चाहिँ अब यस विषयलाई यदि कूटनीतिक तरिकाबाट वार्ताबाट समाधान भएन भने हामीले तत्काल अन्तर्राष्ट्रियकरण गर्नुपर्छदेखि लिएर बरु सीमामा काँडे तारै लगाउने हो कि तारबारसम्मका विषयहरू अहिले प्रवेश पाएका छन् होइन यसमा चाहिँ यसमा तपाईँले भन्नुभएको सीमा क्षेत्रमा तारबार लाउनुपर्छ भन्ने कुरा हामीले विगतदेखि भन्दै आएकै हौँ। तर यहाँनिर एउटा के हुन्छ भन्दाखेरि तारबार लाउनको लागि त पहिला त सीमा समस्या हल हुनु पऱ्यो, तारबार कहाँबाट लाउने भन्ने कुरा निर्धारण नभइकन तारबार लगाएर त त्यसको हल त भएन। त्यसैले गर्दाखेरि तारबार लाउनको लागि पहिला भारतसँग वार्ता सफल हुनुपर्छ र त्यस पछाडि तारबार लाउने विषयमा पनि ऊ र हाम्रो संयुक्त चाहिँ लगानीमा संयुक्त इनिसिएसनमा नै यो कुरा सम्पन्न हुने कुरा हो र त्यो दिशामा हामी जानैपर्छ र यो चाहिँ यो जुन खुल्ला चाहिँ सिमाना छ
यो खुला सिमाना यथावत राखेर हामीले चाहिँ अगाडिका दिनहरू हाम्रो लागि थप कष्टप्रद हुनेछन्। त्यसकारणले यसको सिमानाका विषय मात्र हैन, अहिले कोरोनाका विषय पनि यसैलाई यही कोरोनाले मापनी यसले पनि अप्ठ्यारो भयो। अब हामीले खुला सिमाना नेपाल भारत अर्को यसमा चाहिँ पुनर्विचार गर्नुपर्छ भन्ने चाहिँ अब त्यो रियलाइजेसन एकदम एकदम अहिले जसरी चाहिँ मानिसहरूको चाहिँ निर्बाध आवतजावतको स्थिति छ, को कतिखेर कहाँबाट प्रवेश गर्यो के गर्यो भन्ने कुरा चाहिँ सामान्य रेकर्ड पनि नहुने जुन स्थिति छ यो अत्यन्त चाहिँ दर्दनाक स्थिति हो। यसले भारतको सुरक्षालाई पनि चुनौती दिन्छ, हाम्रो सुरक्षालाई पनि चुनौती दिन्छ। त्यसकारण यो हाम्रो साझा समस्या हो भन्ने रूपमा म बुझ्छु र त्यसलाई चाहिँ त्यो चाहिँ खुला सिमानालाई चाहिँ को आजको अवस्थालाई अन्त्य गर्ने हिसाबले नै हामी अगाडि बढ्न आवश्यक छ। अर्को तपाईँले जोड्नु भएको जुन अन्तर्राष्ट्रियकरण गर्ने भन्ने कुरा छ, अन्तर्राष्ट्रियकरण गर्ने त्यसका प्रक्रियाहरू त्यसका चाहिने विधिहरू आफ्नै प्रकृतिका छन्। त्यसकारणले त्यो बाटोमा हामी लाग्दाखेरि त्यसले लिने समय र त्यो बाटोमा चाहिँ हामीले पाउन सक्ने समर्थन र उसले पाउन सक्ने समर्थनको अवस्था के छ, त्यो तरिकाबाट जाँदाखेरि हामीले चाहिँ त्यसमा सफलता प्राप्त गर्छौँ भन्ने कुराको चाहिँ परिस्थिति निर्माण नभइकन हामीले यसै अगाडि बढेर मात्रै हुँदैन। त्यसका लागि गहिरो अध्ययनको चाहिँ अरू देशहरूसँगको वार्ता संवादको आवश्यक पर्छ। तर आज फेरि पनि हामीले चाहिँ जबकि तपाईँसँग चाहिँ तथ्यका हिसाबले प्रमाणका हिसाबले ऐतिहासिक दस्तावेजका हिसाबले सुगौली सन्धिको चाहिँ धारा पाँचमा उल्लेख भएको प्रावधानका हिसाबले सबै हिसाबले जब हामीसँग चाहिँ तथ्य प्रमाण छ भने हामीले भारतसँगै टेबलमा बसेर ती तथ्यहरूलाई राखेर वार्ता गरेर लिइरहेछ त, किन हल्का रूपमा लिइरहेछ त, जस्तो नक्सा छाप्यो फेरि अहिले उद्घाटनै गरिदियो फेरि भन्दैछ अब लकडाउन पछाडि कोरोनाको त्रास पछाडि वार्ता गरौँला, यदि त्यसो हो भने अझ हुन त हाम्रो आफ्नै भूमिमा बनाइदिएछ भनेपछि उसले त्यसलाई गम्भीरताको साथ त लिएको त देखिँदैन नि छनक होइन। विगतदेखि चाहिँ एउटा चाहिँ सानो भाइको रूपमा एउटा चाहिँ अत्यन्त कमजोर चाहिँ राष्ट्रको रूपमा त्यो खालको व्यवहार गर्दै आइरहेको चाहिँ शक्तिले आजको आज चाहिँ व्यवहारमा रूपान्तरण गर्नको लागि हामीले अरू थप मेहनत गर्नुपर्ने त छँदैछ। तर हामी चाहिँ एउटा स्वतन्त्र सार्वभौमसत्ता सम्पन्न देशका चाहिँ नागरिक हौँ। यो हाम्रो चाहिँ के छ भन्दाखेरि हाम्रो स्वतन्त्रता सार्वभौमतामाथि हस्तक्षेप गर्ने अधिकार तिम्रो छैन भनेर हामी दृढतापूर्वक उभिन सक्नुपर्छ र त्यसो हुने बित्तिकै यो समस्या यसमा भारत चाहिँ किनभने या त उसँग प्रमाण हुनु पऱ्यो या हामीसँग हुनु पऱ्यो, हाम्रा प्रमाणहरूलाई काउन्टर गर्ने प्रमाण आज उसँग जुटाउन सकिरहेको छैन। म त भन्छु कि हामीसँग टेबलमा बसेर हाम्रा प्रमाणका विरुद्ध अर्को प्रमाण उसले राख्न सक्ने स्थिति छैन, त्यसकारण ऊ वार्तालाई टार्दैछ। त्यसैले हामी चाहिँ उसलाई चाहिँ छिमेक हाम्रो चाहिँ झगडा जतिसुकै चाहिँ झगडा हामीले बढाउँदै गए पनि हामीले त चाहिँ छिमेक बदल्न त सक्दैनौँ। त्यसकारणले छिमेकलाई हामीले चाहिँ तर्कले प्रमाणले तथ्यले चाहिँ उसका गलत चिजहरूलाई हामीले पराजित गरेर हामी सफलता प्राप्त गर्ने हो र त्यसमा हामी दृढतापूर्वक उभिनुपर्छ। जब दृढतापूर्वक हामी चाहिँ सबै हिसाबले हामी एकताबद्ध उभिनेछौँ भारतलाई चाहिँ नैतिक सङ्कट पर्छ र ऊ चाहिँ पछाडि हट्न बाध्य हुन्छ। एकदमै महत्त्वपूर्ण समय दिनुभयो, यो समय र संवादका लागि आभारी छु। धेरै धेरै धन्यवाद। हस् धन्यवाद।